सन्चुकोसमा काम थियो मेरो जागिर त्यहाँ सन्चुकोस जान लागेको बेलामा अनि उसलाई देखेँ मैले बसमा अनि अहिले ठ्याक्कै याद छैन मलाई नागपोखरी होला मैले उसको टिकट काट्ने अनि उसको पनि है भने खुसको भने मैले अनि मैले पैसा दिएँ कि उसलाई पैसा लिनुहोस् भनेर दिएँ होइन नानीको पैसा भइसक्यो भने अनि मैले त तपाईँलाई दिएको छैन भने होइन भइसक्यो भने होइन तपाईँलाई दिएकै छ भने तपाईँलाई गल्ती भयो होला भने मैले होइन उता फेरि हेर्छ कि भनेर तल बसिरहेको छ उत्रिएर चौरमा अनि मलाई त्यति त्यति डर लागिरहे कस्तो केटा हो मलाई किन यसो गर्यो भन्ने कुरा भयो घरमा गएर कसलाई भन्ने बहिनीलाई भन्ने कुरा नि बुवा मुवालाई भन्ने कुरा पनि आएन डरै डरमा मेरो बित्यो रखा क्या है।